rangakhabar.com सबै रंग तपाईसँग। नमस्कार, म राजेश हमाल। यहाँहरू सबैलाई थाहा छ अहिले हामी असाध्य असामान्य परिस्थितिको चाहिँ नि सामना गरिरहेका छौँ। एउटा भयङ्कर ठुलो चुनौती हाम्रो सामान्य छ, कोरोना भाइरस COVID-19 एउटा पेन्डेमिक स्वरूप लिएर विश्वभरि यो फैलिसकेको छ र यसले आफ्नो प्रभाव विश्वभरि नै कायम गरिसकेको छ। चाइनाबाट फैलिएको यो भाइरस अहिले युरोप र अमेरिकामा आतंक मचाइरहेको छ। भयङ्कर ठुला ठुला राष्ट्रहरू जहाँ चाहिँ नि औषधि उपचारका अत्याधुनिक सुविधा हुँदाहुँदै पनि धेरै राष्ट्रहरू यसको सामुन्ने एक हिसाबले लाचार भइसकेका पनि छन्। त्यसैले नेपालमा पनि हामीले अत्यन्त नै सतर्कता अप्नाउन जरुरी छ। यहाँहरूलाई थाहा छ कोरोना भाइरस COVID-19 अहिलेसम्म कुनै भ्याक्सिन बनिसकेको छैन, कुनै औषधि बनिसकेको छैन। त्यसैले गर्दाखेरि पनि जटिलता चाहिँ नि हजारौँ सयौँ गुणा अन्य अरू भाइरसभन्दा बढी छ यसको। र यसबाट बस्ने अहिले हालसाल हाम्रो अगाडि एउटै मात्रै उपाय छ, त्यो उपाय हो सोसल डिस्टेन्सिङ। सामाजिक दूरी हामीले चाहिँ कायम गर्नुपर्ने हुन्छ र यो विडम्बना पनि हो। हामी मानव जाति हौ, हामी मानव जातीय साथै सामाजिक प्राणी हौ। हामीलाई एक आपससँग भेटघाट गर्न, एक आपससँग कुराकानी गर्न, भेटेको बेलामा नजिकिएर चाहिँ अङ्कमाल गर्न हामी रुचाउने किसिमको प्राणी हौ। तर आज यो कोरोना भाइरस र COVID-19 हामीलाई बाध्य बनाएको छ कि मानव चरित्रको विपरीत गरेर चाहिँ आफूलाई हामीले सञ्चालन गर्नुपर्ने भएको छ। त्यसकारण यहाँहरूले अत्याधिक आफ्नो समय आफूभित्रै घरभित्रै व्यतीत गर्नुहोला र यो धेरै लामोसम्म चाहिँ यो क्वारेन्टाइन अवधि रहने हुनाले आफ्नो चाहिँ अत्यावश्यक सामानहरू वस्तुहरू जुन हामी खरिद गर्न जानुपर्ने हुन्छ बेला बेलामा दोकानमा, त्यहाँ जाँदाखेरि पनि यहाँहरू असाध्यै सतर्कता अप्नाएर जानुहोला। त्यहाँ जाँदाखेरि एक किसिमको दूरी एक आपसमा चाहिँ नि कायम राख्नुहोला। एक आपसलाई छुँदा, एक आपससँग कुरा गर्दाखेरि चाहिँ नि हर पल यहाँहरूले चाहिँ सतर्कता अप्नाउनु होला। सक्नुहुन्छ भने सर्जिकल ग्लोभ्स लाएर यहाँहरू बाहिर जानुहोस्, मास्क अनिवार्य रूपमा लगाएर नै जानुहोस् र घर आइसकेपछि बाहिरका जे जति वस्तुहरू हुन्छ, तपाईँले केही प्लास्टिकका सामानहरू या अन्य कुराहरू ल्याउनु भएको छ भने आफ्नो घरभित्र त्यसलाई नछिराउनु होला, घर बाहिर नै त्यसलाई चाहिँ राख्नुहोला। र घरमा आइसकेपछि अब मैले भनिरहनु पर्दैन, सबभन्दा पहिला त यहाँहरूले चाहिँ आफ्नो हात नै राम्रोसँग धुनुपर्ने हुन्छ 20-25 सेकेन्डसम्म फिच निकालेर साबुनबाट। मलाई थाहा छ हामी सबैजना यसबाट चाहिँ नि असाध्यै एउटा भनौँ न थाका पनि भइसकेको छ। म आफै पनि आज बिहान अहिले म उठेको सायद 6-7 घन्टा भयो होला, केही नभए पनि 15-20 चोटि हात मैले धोइसकेँ। त्यस कारण हामी सबैजना यसबाट अछुत छैनौँ। यसले मान्छेको पृष्ठभूमि के हो, मान्छे कुन स्तरको हो, कुन जातको हो, कुन राष्ट्रको हो, उसको सोचाइ के हो भन्ने कुराको चाहिँ नि केही पनि भेदभाव त राख्दैन। यस बारेमा हामीले यो कुरा पनि सोच्नुपर्छ, बुझ्नुपर्छ कि मानव जाति एक आपसमा कति गाँसिएको छ भनेर। एउटा मानव प्राणीमा भएको गतिविधिले अन्य अरू प्राणीहरूलाई भन्दा मानव प्राणीलाई पनि कसरी असर पर्छ भन्ने कुराहरू हामीले यसबाट सायद बुझ्न पनि सक्छौँ। त्यसैले यो एउटा हाम्रो लागि ठुलो शिक्षा पनि हो कि हामी मानवहरू एक आपसमा असाध्यै गाँसेका छौँ, असाध्यै जोडिएका छौँ। त्यस कारण आगामी दिनहरूमा पनि जब हामीले आफूलाई सञ्चालन गर्छौँ, आफ्ना गतिविधिहरू गर्छौँ, आफ्ना विभिन्न दैनिकी कार्यहरू गर्छौँ, त्यो बेलामा हामी सदैव आफ्नो मन मस्तिष्कमा यो राखौँ कि हामी सबैजना चाहिँ एक हौँ, सबै मानव प्राणी एक आपसमा यसरी गाँसिएको छ र हामीले सम्पूर्ण मानव प्राणीको हितको लागि चाहिँ आफ्नो गतिविधि सञ्चालन गर्नुपर्ने हुनेछ। खालि आफ्नो हितलाई मात्रै प्राथमिकतामा राखेर, आफ्नो परिवारको हितलाई मात्रै प्राथमिकतामा राखेर चाहिँ हामीले यो सम्पूर्ण मानव प्राणीको चाहिँ गतिविधि हामीले अगाडि बढाउन सक्दैनौँ र यो कुरा कोरोना भाइरस COVID-19 प्रमाणित पनि गरिदिइसकेको छ। त्यस कारण यहाँहरू सबैजनासँग मेरो विनम्र अनुरोध यही नै छ कि अहिले यसको भ्याक्सिन औषधि केही नभएको कारणले गर्दाखेरि हामी कहाँ उपाय खालि एउटै मात्रै उपाय छ, त्यो हो सामाजिक दूरी। हामीले एक आपसमा चाहिँ आफ्नो दूरी कायम गर्नु पर्यो, घरबाट बाहिर अति आवश्यक
विषयवस्तु चिजहरू किन्नु परेको बेलामा मात्रै निस्किनुहोस्। म पनि पछिल्लो 5-7 दिनदेखि घरमै छु। म सत्य भन्नुपर्छ, म दुईचोटि बाहिर निस्केँ र दुईचोटि बाहिर निस्किनुको कारण पनि त्यो पनि धेरै कम समयको लागि निस्केँ। मैले पानीको चाहिँ नि जोगाड गर्नु परेको थियो र केही खाद्यान्न चाहिँ गराउनु परेको थियो। त्यसको लागि मात्रै म त्यहाँ गएँ र त्यो सकिने साथमा घरमा आएँ। त्यस कारण यहाँहरू सबैले पनि त्यही नै गतिविधि त्यसरी नै आफूलाई सञ्चालित गर्नुहोला। त्यो गर्नु सक्नुभयो भने हामी यसपल्ट यो चुनौतीको सामना गरेर चाहिँ यसबाट पार या उम्किन सक्छौँ, नत्र अन्य हाम्रोमा केही पनि उपाय छैन। संजोगवश नेपालमा त्यति धेरै जति अब युरोपमा, चाइनामा, न्युयोर्कमा, अमेरिकामा देखा परेको छ, हामी नेपालमा अहिले त्यसले त्यत्रो ठुलो स्वरूप लिइसकेको छैन। त्यस कारण यसलाई अब हामीले यहीँ नै यो चेनलाई, यो सिक्रीलाई, यो लिङ्कलाई यहीँ नै खतम गर्ने हो भने हामीले आफ्नो गतिविधि र हामीले आफूलाई कसरी सञ्चालन गर्छौँ समाजमा, आपसमा भन्ने कुरामा नै निर्भर हुन्छ। त्यसैले हामी सबैजना चाहिँ साथै सतर्क रहौँ, सबैले यो बुझौँ कि चाहिँ सामाजिक दूरी कायम गरौँ, हात धुँ र आफूलाई सक्दो समय आइसोलेसन्समा राखौँ। कृपया हामी सबैले यही नै गर्नुपर्छ। यहाँहरू सबैलाई नमस्कार। आफ्नो मनोबल कुनै पनि जुनै पनि परिस्थितिमा हामीले चाहिँ त्यसलाई बलियो बनाउनुपर्छ, त्यो त छँदैछ। यसमा हामी खालि निराश भएर मात्रै पनि बस्नु हुँदैन। अहिले इन्टरनेट र सोसियल मिडियाको मार्फत कमसेकम सोच्नुहोस् त, यदि इन्टरनेट र सोसियल मिडिया नभएर हामी यो परिस्थितिमा भइदिएको भए वातावरण अझ कति जटिल हुन्थ्यो होला। कमसेकम इन्टरनेट र सामाजिक सञ्जाल मार्फत हामीले एक आपसमा सम्पर्क गर्न सक्छौँ। त्यस हाम्रो सम्पर्कता त्यसैमा सीमित राखौँ। हामीले आफूलाई हल्का बनाउनको लागि केही हल्का फुल्का कुराहरू पनि गर्न सक्छौँ, हँसी मजाक गर्न सक्छौँ, होइन, केही ठट्टा गर्न सक्छौँ, एक आपसमा केही रमाइला कुराहरू पनि सेयर गर्न सक्छौँ। यसले हाम्रो मनोबललाई पनि हमेसा हरदम माथि राखिरहेको हुन्छ, किनकि यो अवस्थामा हामीले आफ्नो मनोबल पनि गिराउनु हुँदैन, हाम्रो मनोविज्ञानलाई पनि असर पर्न दिनु हुँदैन। हामी सबैजना चाहिँ बलियो र स्ट्रङ भएर बस्न अत्यन्त नै जरुरी छ यो परिस्थितिमा। तर त्यो हुँदाहुँदै पनि मैले अघि भने जस्तो परिस्थितिको वास्तविकता के हो, यसको व्यवहारिक पक्ष के हो भन्ने कुरालाई चाहिँ हामीले कहिले पनि भुल्नु हुँदैन र त्यो चाहिँ हामीले प्रत्यक्ष आफ्नो गतिविधि, आफ्नो आचरणबाट चाहिँ प्रतिबिम्बित गर्नुपर्ने हुन्छ। यहाँ सबैलाई धन्यवाद र फेरि अन्य केही कुरा लिएर यहाँको समक्ष उपस्थित भइ नै हाल्छ। धन्यवाद। नमस्ते, म वर्षा सेवाकोटी। नेपाल लकडाउन भएको आज 6 दिन र आजको दिनसम्म आइपुग्दाखेरि यो भयानक कोरोना भाइरसको कारणले नेपालमा एकजनाले पनि ज्यान गुमाउनु परेको छैन र म भगवान्सँग यही प्रार्थना गर्छु कि हामी कसैलाई, हामी नेपाली, हाम्रो देश कसैलाई पनि केही नहोस् भनेर। सरकारले हाम्रो सुरक्षाको लागि जारी गरेको यो लकडाउनको कारणले हामी सबैजनालाई असर त परेको नै छ, तर यसको प्रत्यक्ष असर भन्ने हाम्रा ती दाजुभाइ तथा दिदीबहिनीहरूलाई परेको छ जसले दैनिकै काम गरेर आफ्नो जीवन निर्वाह गरिरहनु भएको थियो। उहाँहरूको राहतको लागि सरकारले चाँडैभन्दा चाँडै व्यवस्था मिलाउनुहुन्छ भन्ने हामी सबैजनाले आशा गरौँ। र यही क्रममा मैले पनि आफ्नो व्यक्तिगत तर्फबाट प्रधानमन्त्री राहत कोष मार्फत ₹1,00,000 सहयोग गर्ने निर्णय गरेको छु र मेरो इच्छा छ कि यो सम्बन्धित ठाउँमा गएर उहाँहरूलाई सहयोग हुनेछ भनेर। हुन त यो धेरै ठुलो रकम त होइन र यसले धेरै ठुलो सहयोग त नपुर्याउला, तैपनि यो समयमा हामी सबैजनाले आफ्नो ठाउँबाट सहयोग गऱ्यौँ भने पक्कै पनि हामीले आफ्नो देश जनतालाई बचाउन सक्छौँ। मेरो इच्छा थियो कि मैले यो रकमबाट राहत किनेर आफ्नै हातले उहाँहरूलाई बाँडौँ भनेर, तर सरकारको निर्देशन हामी सबैजनाले मान्नै पर्छ किनभने अहिले हामी सबैजना क्वारेन्टाइनमा बसिरहेका छौँ र घरबाट बाहिर निस्किन मिल्दैन। त्यही भएर नेपाल सरकारको मार्फत मैले यो सहयोग गर्ने निर्णय गरेको छु। अन्त्यमा रात दिन खटेर आफ्नो ज्यानलाई जोखिममा राखेर काम गरिरहनु भएका मेडिकल फिल्डको तर्फबाट हाम्रो डक्टर, नर्स, साथै मेडिकल फिल्ड रिलेटेड जति पनि व्यक्तित्वहरू हुनुहुन्छ,
र नेपालका खम्बा सुरक्षाकर्मीहरू हुनुहुन्छ। साथै अप्रत्यक्ष र प्रत्यक्ष रूपमा ज जसले पनि यो कोरोना भाइरसको टाइममा हाम्रो देशको लागि मद्दत गरिरहनु भएको छ, उहाँहरू सबैको लागि हार्दिक नमन।